का हर एक यात्रा र सोचहरू कसरी मोडेदा रहेछन् मैले सोच्ने गर्थे। तर यात्रा त समयले तय गर्ने रहेछ, समयले जस्तो परिवेश ल्याउँछ त्यही अनुसार मोडिने रहेछ। यस्तै सोचहरू धेरै पटक हाम्रो पनि बदलिरहे मर्दी ट्रेकको लागि। हामी 11 जनाको टोली रेडी हुँदाहुँदै अन्तिम दिनसम्म परिस्थितिका कारण हामी हिँड्न पुग्यौँ 4 जना देवदरुपन्देहीबाट। आजको हाम्रो यात्रा सुरु हुन्छ पोखराबाट धम्पू सुदै देउरालीसम्म, लगभग 2 घन्टाको। ल कहाँ आयौ हामी? देउरालीमा। रोल नम्बर 1 विजय दिदी, रोल नम्बर 2 अंशु, एक मो, रोल नम्बर 3 विजय मैम, आई एम रोल नम्बर 4 सुसिन्ता ढकाल। ट्रेकिंग को यात्रा हाम्रो देउरालीबाट सुरु हुन्छ। योजना अनुसार पहिलो दिनमा फरेस्ट क्याम्प, दोस्रो दिनमा हाई क्याम्प र तेस्रो दिनमा मर्दी भ्यू पोइन्ट पुग्ने रहेको छ। ट्रेकिङको यात्रा जसरी अघि बढ्दै जान्छ त्यसरी नै खानेकुरा र बसाई महँगो हुँदै जान्छ। हामी आफूसँग बोकेका पानी, चकलेट र अन्य खानेकुराहरू खाँदै हाँसखेल गर्दै ठट्यौली पारामा हेर्दा अघि बढ्नको लागि विशेष ऊर्जाको रूपमा साबित भयो। मर्दी हिमालतर्फको यात्रा धेरै जसो ठाडो उकालो थियो, हाम्रो लागि कठिन सँगसँगै एक्साइटमेन्टले हिम्मत बढाएको थियो। के हुन्छ यसले? यसले खास मलाई नि देऊ त। खानु त कस्तो छ? हामी सिस्टर रुममा बुस्ट गर्थ्यौँ, यसले हाम्रो बुस्ट गर्छ। ट्रेकिङ आउँदाखेरि यस्तो मुङ चना भिजाएर उमारेको अब आउने व्यक्तिहरूको लागि घना जङ्गल अनि नेटवर्कको अभाव अनि सिमसिमे पानी पर्ला जस्तो मौसम भएको हुँदा समयमा नै फरेस्ट क्याम्प पुग्नको लागि हामी छिटो छिटो पाइला चाल्यौँ। मर्दी हिमालतर्फको यात्रा घना जङ्गल बिचौबिचको रहेको छ र केही अल्मलिने बाटोहरूले गर्दा साथीहरू सँगै हिँडेनौँ भने हराउने चान्सेस पनि धेरै छ। कोइली करायो, कोइली करायो, सिरबसी जो गन्ने बसे उडायो। दिनभरिको लामो यात्रापछि हामी फरेस्ट क्याम्प आइपुग्यौँ। होटल फरेस्ट क्याम्प हाम्रो फर्स्ट डे 1 को डेस्टिनेसन आइपुग्यो। ल आइपुग्यो दिदी, मैले फोन गरेको गरेँ गरेँ नि अब। फिलिङ रिल्याक्स, सो मच रिल्याक्स। आजको डे 1 लागिरहेको थियो, अहिले चाहिँ एकदमै आनन्द भयो।
अर्को दिनको बिहानी पख फरेस्ट क्याम्पको सबैसँग बिदाबारी भएर हामी लाग्यौँ हाई क्याम्पतर्फ। हामी फरेस्ट क्याम्पबाट आज हाई क्याम्प जाँदैछौँ। हाई क्याम्पमा उकालो जाँदैछौँ, रहर लाग्छ। उज्यालोमा पुग्यो भने थियो यो म हो, यो मेरो साथी हो, यो मेरो दिदी हो। यहाँ ट्रेकिङ भइरहेछ। अब हामी लुक्याममा आइपुग्यो। हाम्रो चियासिया चियासिया हुँदैछ। बहिनीहरूले चिया अब एकछिन यहाँ रेस्ट गरेर अनि त्यसपछि हामी हाम्रो गन्तव्यतिर लागिन्छ। आएको पार्टी अम्मी अमु सरु सानु सन्ध्या 21 मार्च 18 यो आएको पार्टी यो नआएको पार्टी एक त त मुस भयो कि रमेश रोशन अब्सेन्ट रातु ब्रो अब्सेन्ट खै यहाँ देख्यो आर्यन ब्रो अब्सेन्ट ऋतु अब्सेन्ट मुनु अब्सेन्ट बेटर लक नेक्स्ट टाइम दिस गाइज। दाइहरू माथि पुगेर फर्किनु भएको ल आज सिधै तल हो हाम्रो जुत्ताले बादल लडा आइपुग्यौँ। बादल डाँडा पुगेपछि बल्ल खुला आकाश अनि डाँडा र हिमालहरूको श्रृङ्खला देख्न पाइयो। अहिले पुरै बादलले ढाकछोप गरेको छ, हिमाल अलिअलि मात्रै देखिएको छ। दोस्रो दिनको लामो हिँडाइले हामी धेरै थाकेको हुँदा बादल डाँडाको 360 भ्यूमा हामी एकछिन आराम गरेर फेरि हाई क्याम्पतर्फ लाग्छौँ।
हामी जति माथि चढ्दै गयौँ बाटो उकालो सँगसँगै चिप्लो अनि भिरालो हुँदा धेरै रिस्की थियो। हामी साँझको करिब 5 बजे हाई क्याम्पसम्म पुग्यौँ जहाँ हाम्रो दोस्रो दिनको स्टे हुनेछ। हाई क्याम्प आयो यहाँबाट हामी कुन होटलमा बस्छौँ हेर्न जाँदैछौँ। प्लेग्राउन्डहरू सबै हिउँले छोपेर हिममैदान जस्तै देखिएका थिए। अहिले अक्सिजनको कारण सफा आकाशमा सनसेट देख्न नपाए पनि त्यहाँको हिम दृश्यले भने हामीलाई निकै लोभ्याएको थियो। दिनभरिको हिँडाइ र त्यो चिसो मेटाउन हामीले आगो ताप्दै ऱ्यापर भाइको ऱ्याप सङ पनि सुन्यौँ। एल्बम नै चर्छ भोल्केनिक आयो अब माछ कि मर्छ बाल हो हामीलाई विश्व नै हल्लिन्छ ग्याङ ब्याङ ग्याङ ब्याङ फेक फक देखाउनेलाई चाँडै बट फक साइन। साँझ पख नेपाली भाका र मादलको तालमा गीत गाउँदै हामी त्यस दिनको विश्रामतर्फ लाग्यौँ। बिहानी 4 बजे तयार भएर अनि सुरु भयो हाम्रो मर्दी भ्यू पोइन्ट तर्फको यात्रा। मर्दी भ्यू पोइन्टको यात्रा सहज भने पक्कै छैन, तर त्यहाँ पुगिसकेपछि देखिने दृश्य मनलाई लोभ्याउने खालको छ। हामीले मर्दी भ्यू पोइन्टभन्दा असो 2 घन्टा अगाडि मर्दी बेस क्याम्प जाने योजना पनि नबनाएका होइनौँ, तर अहिले धेरै हिउँ र वर्षाको कारण बाटो अलिक कठिन हुने र आफूहरू पनि चिया बेच्न जान नसक्ने अवस्था भएको त्यहाँका चिया बेच्ने बासिन्दाले बताए। उहाँहरूकै सल्लाह अनुसार हामीले उदाउँदो सूर्यको दृश्य भिडियोमा कैद गर्नका लागि भ्यू पोइन्टलाई नै हाम्रो अन्तिम गन्तव्य मानेर त्यही बस्यौँ। सन्जु कस्तो लागिरहेछ नि त? एकदम रमाइलो लागिरहेछ। कतिवटा हिमाल देखेछ यहाँबाट थाहा छ? यहाँबाट माछा पुच्छे देखिरहेको छ। यता हुन्छ अन्नपूर्ण माछा पुच्छे अन्नपूर्ण धौलागिरी अनि मार्दी मार्दी त हामी आएकै मार्दीमा अनि है अनि शर्मिलाजीलाई कस्तो केही कस्तो फिल भयो बाटोमा आउँदा? होइन मलाई त उहाँलाई लु अलिअलि भोमिट आउला जस्तो जस्तो भयो जस्तो फिल। तपाईँले अब यहाँ आउनेहरूलाई
यहाँ आउनेहरूलाई के सजेसन दिन चाहनुहुन्छ? आउने बेलामा ट्रेकिङ सुज कम्पलसरी ट्रेकिङ सुज छुट्टै लाउनुपर्छ, अनि त्यसपछि गार्लिक ल्याउनुपर्छ, चक्लेट ल्याउनुपर्छ, त्यसैले त संसारभरका ट्रेकर्सहरूलाई नेपाललाई आउनै पर्ने सूचीमा राख्दछन्। हामी नेपालीहरू पनि हिमाल त्यही त छन्, पछि घुमौला नभने एकपटक अनुभव लिनै पर्छ। मर्दे हिमालको मिठो अनुभवसँगै हामी त्यसै दिन पोखरा फर्किने अठोटका साथ त्यहाँबाट बिदा हुन्छौँ। फर्किँदा हामीलाई उरालो बाटो चढ्न अझ अप्ठ्यारो भयो र त्यस दिन हामी 14 घन्टा हिँडेर सिदिङसम्म पुग्छौँ। सिदिङ आएर अब सिदिङबाट हामी हिँड्न थाल्यौँ पोखराको बाटो। हिँड हिँड छिटो हिँड्नु हामी सिदिङबाट गाडीमा रिजर्भ गरेर पोखरा जाँदैछौँ। त्यस्तो यहाँ चल्दैन कि भाइ, त्यस्तो नभन न। यसरी हाम्रो मर्दे हिमालको यात्रा कठिनाई र कठिनाई भन्दा अझ धेरै रमाइलोको साथ सकिन्छ।